सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ विश्वकर्मा पूजा सम्बन्धी समाचारबाट। आज विश्वकर्मा पूजा देशभरका उद्योग कारखानाका मेसिन तथा फलामको पूजा आज गरी मनाइँदैछ। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा अर्चना गरी मनाउने गर्दछन्। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा आज गरी मनाउने गर्दछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रका बीचमा भेद द्वारका बनाई लुकाइएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रका बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा माने त्यसै समयदेखि पूजा आज गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतम बताउँछन्। यही सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विधिवतको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्दछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसका रूपमा समेत मनाउने गर्छन्। आज सवारी साधन मेसिनहरूको पूजा गरिनुको साथै उद्योगहरू खुला राखेर सबैलाई भ्रमण र प्रसाद ग्रहण गराउने चलन छ। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन छ। लागु औषध गाँजा सहित सर्लाहीबाट 2 जना पक्राउ परेका छन्। लालबन्दी नगरपालिका 1 स्थित सडकबाट 5 केजी अवैध लागु औषध गाँजा सहित शुक्रबार 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषा सबैला नगरपालिका 12 का 41 वर्ष विनोद महरा र 42 वर्षीय राजाराम कापर रहेका छन्। इलाका प्रहरी कार्यालय नवलपुरबाट खटिएको प्रहरीले प्र 202005 प 2206 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त गाँजा सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। सरकार र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। काठमाडौँको माइती घरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम सहमतिपछि संघर्ष समितिले स्थगित गर्ने भएको छ। सहमतिमा गृह मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहेका सहसचिव डाक्टर विष्णु कुमार भूषाल तथा संघर्ष समितिको तर्फबाट अध्यक्ष राम सुरत गुप्ताले हस्ताक्षर गरेका छन्। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनको सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएको ऋणीको परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। भूषालले संघर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको जानकारी दिए। अछाममा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 17 पुगेको छ। पहिरोमा परि 6 जना बेपत्ता छन् भने 11 जना घाइते भएका छन्। अहिलेसम्म तुर्माखान्द गाउँपालिका 5 मा 4, कमल बजार नगरपालिका 6 मा 7 र वडा नम्बर 8 मा 5 जनाको शव भेटिएको छ। प्रशासन कार्यालयका अनुसार यी वडामा 3 जना पहिरोमा परि बेपत्ता छन्। ढकारी गाउँपालिका 6 मा 1 जनाको शव भेटिएको छ भने 1 बेपत्ता छन्। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले घाइतेहरूको उद्धार गरी नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि सुर्खेत जिल्ला अस्पताल लगेको जानकारी दिनुभएको छ। यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भोला बहादुर रावलले पहिरोमा परि ज्यान गुमाउनेको शव व्यवस्थापनदेखि घाइतेको उद्धार र बेपत्ताको खोजीका लागि प्रहरी परिचालन गरिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधानमा भएको व्यवस्था अनुसार आफूले संसद विघटन गरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले आफूले 2 पटक गरेको संसद विघटनको बचाउ गर्दै संविधानमा भएको व्यवस्था अनुसार आफूले उचित कदम चालेको दावी गर्नुभएको हो।
संसदमा आफूभन्दा अगाडि बोल्नु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले परमादेशले संविधानको रक्षा गरेको बताउनु भएको सन्दर्भमा ओलीले चुनावमा जाने कुरा प्रतिगमन नभई परमादेशबाट सरकार बनाउने काम प्रतिगमन भएको बताउनुभयो। अध्यक्ष ओलीले आफूले राम्रो काम गर्दा गर्दै षड्यन्त्र भएको जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सर्वोच्च अदालतको परमादेशकै कारणसँगै काम गर्न पाएको जवाब दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री देउवाले प्रतिपक्ष दलको नेताले परमादेशको सरकार भनिरहनुहुन्छ भन्दै परमादेशकै कारण संसद भेट भएको बताउनुभयो। परमादेश नभएको भए संसदमा सँगै काम गर्न र महत्वपूर्ण विधेयक पारित गर्न नसक्ने देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले सरकारले राम्रो उपलब्धि हासिल गरेको दावी पनि गर्नुभयो। नेकपा एमालेका नेता एवं उपपूर्व प्रधानमन्त्री डाक्टर भीम बहादुर रावलले गृह जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटमा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अछामको कमल बजार तुर्माखाद र झकारी गाउँपालिकामा गए राति आएको पहिरोमा पुरिएर 17 जना भन्दा बढीको ज्यान गएको र ठूलो धन मालको क्षति भएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गर्न र पीडितलाई राहतको लागि आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नुभएको। त्यस अवसरमा उहाँले बाटो पहिरो अवरुद्ध भएकोले नेपाली सेनाको हेलिकप्टर परिचालन गरी घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली परिचालन गर्न सरकारलाई सचेत गराउनुभयो। नेता रावलले विपदको यस घडीमा अछाम जिल्लाका प्रहरी पीडितलाई राहत र उद्धारको काममा कमी हुन नदिन पनि सरकार गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो। यसतर्फ म नेपाल सरकार र गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समाचार। बैंकहरूले आजदेखि निक्षेपको ब्याज दर बढाएका छन्। बैंकहरूले 6 महिनापछि असोज महिनाका लागि निक्षेप ब्याज दर बढाएका हुन्। सबै वाणिज्य बैंकहरूको मुद्दती निक्षेपको ब्याज दरमा औसतमा 10% बढेको छ, जस अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 12.13%, संस्थागतमा 10.13% र रेमिट्यान्समा 13.13% ब्याज दर निर्धारण गरिएको छ। केही वाणिज्य बैंकहरूले भने 3 महिनासम्मको व्यक्तिगत मुद्दती निक्षेपमा 12.3%, संस्थागतमा 10.3% र रेमिट्यान्समा 13.3% ब्याज दर निर्धारण गरेका छन्। यस्तै विकास बैंकहरूले ब्याज दर बढाएका छन्। विकास बैंकहरूले ब्याज दर बढाएर व्यक्तिगत मुद्दती निक्षेपमा 13% सम्म र संस्थागत मुद्दती खातामा 11% सम्म ब्याज दर दिने भएका छन्। फाइनान्स कम्पनीहरूले पनि व्यक्तिगत मुद्दती निक्षेपमा 13.47% सम्म र संस्थागत मुद्दती निक्षेपमा 11.47% सम्म ब्याज दर दिने भएका छन्। गेम चेन्जर आयोजनाका रूपमा हेरिएको 1061 मेगावाट क्षमताको अपर अरुण जलविद्युतीय आयोजनामा 53 अर्ब 14 करोड रुपैयाँ लगानी गर्न प्रबन्धक कम्पनी र विद्युत संस्थाहरूबीच समझदारी MOU भएको छ। अपर अरुण आयोजनामा आवश्यक पर्ने कुल ऋण मध्ये नेपाली ऋण करिब 53 अर्ब रुपैयाँ नेपालकै वित्तीय संस्थाहरूले लगानी गर्ने गरी समझदारी भएको हो। ऊर्जा मन्त्री फम्पा बसालको उपस्थितिमा भएको समझदारी अनुसार अब विश्व बैंक सहित नेपाली वाणिज्य बैंकहरूमा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र नागरिक लगानी कोषले उक्त आयोजनामा लगानी गर्नेछन्। MOU मा हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड HRDCL का प्रमुख कार्यकारी अधिकृत CEO अर्जुन कुमार गौतम, नेपाल वित्तीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपाल बैंकका CEO कृष्ण बहादुर अधिकारी र अपर अरुण हाइड्रो इलेक्ट्रिसिटी कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक फरेन्द्र जोशीले हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा हस्ताक्षर गर्न आयोजित कार्यक्रममा ऊर्जा मन्त्री भुसालले जलविद्युतका विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व भाव कायम गर्न सफलता मिलेको बताइन्।
उनका अनुसार यो समझदारीले आन्तरिक पुँजी बजारका माध्यमबाट प्रत्येक नेपाली नागरिकलाई जलविद्युतीय आयोजनाको विकासमा शेयर लगानी गर्ने अवसर प्रदान गर्नेछ। त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर तयार गर्न सरकारले यो आयोजनालाई जनताको जलविद्युतीय कार्यक्रम नेपालको पानी जनताको लगानी हरेक नेपाली जलविद्युतको शेयरधनीमा र समावेश गरेको ऊर्जा मन्त्री भुसालको भनाइ छ। यो आयोजनाको कुल लागत 2 खर्ब 14 अर्ब रुपैयाँ हो। नेपालले 53 अर्ब 14 करोड रुपैयाँ बाहेकको लगानी विश्व बैंकको नेतृत्वमा जुटाइनेछ, जसमा 64 अर्ब स्वयंपुँजी इक्विटी र 97 अर्ब रुपैयाँ विश्व बैंक र युरोपियन इन्भेस्टमेन्ट बैंक EIB को लगानी हुनेछ। सरकारले अरुणको वित्तीय व्यवस्थापनको समन्वय गर्ने जिम्मेवारी HIDCL लाई दिइसकेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति व्लादिमिर पुटिनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो युद्धको लागि उचित समय नभएको बताउनु भएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि उज्बेकिस्तानको समरकन्दमा भएको पहिलो भेटमा मोदीले पुटिनलाई आजको समय युद्धको लागि उपयुक्त समय नभएको बताउनु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। मोदीले लोकतन्त्र, कूटनीति र संवादको महत्त्वमा जोड दिनु भएको छ। रुस भारतको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। भेटमा उहाँहरूबीच शान्ति र स्थायित्वमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल भएको खबरमा उल्लेख छ। पुटिनले जति सक्दो चाँडो युद्ध अन्त्य गर्न प्रयास गर्ने तर युक्रेनले वार्तालाई अस्वीकार गरेको जवाब दिनुभएको छ। युक्रेनी अनुसन्धानकर्ताहरूले शुक्रबार पुनः कब्जामा लिएको इज्युम शहर बाहिरको सल्लाहको जंगलमा पुगेर बलौटे बाटोबाट 100 शवहरू निकाल्न सुरु गरेको छन्। AFP का संवाददाताका अनुसार कम्तीमा एउटा शव हातले बाँधिएको अवस्थामा गाडिएको भेटिएको छ। युक्रेनको राजधानी कियेभका अधिकारीहरूले खार्किभ क्षेत्र रुसी आक्रमणकारीहरूबाट पुनः कब्जामा लिएपछि सामूहिक चिन्ह स्थलमा 450 चिहानहरू गणना गरिएको र 10 कथित यातना केन्द्रहरू फेला परेको बताएका छन्। इज्युम बाहिरको जंगलमा चिहानको टुप्पोमा अस्थायी क्रस र नम्बरले चिनो लगाइएको AFP का सञ्चारकर्मीले बताए। चिहानमा लेखिएको थियो 17 युक्रेनी सेना गाडीका इज्युम चिहान कियेभको सेनाले भर्खरैका दिनहरूमा पूर्वमा प्रति आक्रमणमा धेरै क्षेत्रहरू बरामद गरेको छ र धेरै शहरहरूलाई रुसी सेनाबाट मुक्त गरेको छ। प्रहरी प्रमुख इगोर क्लाइनमेन्कोले बालाकाल्य शहर र खार्किभका अन्य स्थानमा यातना कक्ष फेला परेको बताएका छन् भने राष्ट्रपतिको सहयोगी माइखाइलो पोडोल्याकले इज्युम सामूहिक चिन्ह स्थलमा मात्रै कम्तीमा 450 शव रहेको बताउनु भएको छ। पोडोल्याकले भन्नुभयो, कब्जा गरिएका क्षेत्रहरूमा महिनौदेखि व्यापक आतंक, हिंसा, यातना र सामूहिक हत्याहरू भइरहेको भेटिएको छ। खेलकुद समाचार। साफ महिला च्याम्पियनशिप अन्तर्गत दोस्रो सेमिफाइनलमा नेपालले भारतलाई हराउँदै फाइनलमा पुगेको छ। तसर्थ टाङ्सालामा भएको खेलमा नेपालले भारतलाई 1-0 गोलले हरायो। नेपालका लागि रश्मि कुमारी घिसिङले पहिलो हाफको इन्जुरी समयमा गोल गरिन्। घिसिङले प्रीति राईको क्रसलाई पेनाल्टी क्षेत्रबाट गोलमा परिणत गरिने भारतमाथि नेपालको यो ऐतिहासिक जित हो। नेपालले साफ महिला इतिहासमा भारतमाथि पहिलो जित निकालेको हो। यो सँगै नेपाल 5औं पटक फाइनलमा पुग्दा भारत भने पहिलो पटक फाइनल पुग्न सकेनन्। भारत यसअघिका सबै संस्करणको विजेता हो। भारतको हारसँगै प्रतियोगिताले नयाँ साफ महिला च्याम्पियन
पाउनेछन्। नेपालले जारी प्रतियोगितामा अहिलेसम्म हार बेहेरेको छैन। समूह चरणका सबै खेल जितेर नेपाल सेमिफाइनलमा प्रवेश गरेको थियो। अब नेपालले फाइनलमा बङ्गलादेशसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 गोलले हराउँदै बङ्गलादेश फाइनलमा पुगेको छ। फाइनल खेल सोमबार बेलुकी 5 बजे सुरु हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम टेलिभिजन। नमस्कार।